ओके नमस्कार सबैजनालाई सबैजनालाई स्वागत छ। नमस्कार हजुर सर, नमस्कार। नमस्कार हजुर, आराम छ हजुर? एकदम आराम छु सर। सर काठमाडौँ फर्किनु भयो? भोलि आइपुग्ने भयो सर। आज मालपोतमा बेलबारीमा हजुरको एकजना अनन्य मित्र भेट्नु भयो। ए हजुर, मेरो काम भएन, ए हजुर, म हजुरलाई आएपछि हजुरको सहयोग चाहिएको छ। आज दिनभरि त्यहीँ अल्झे। ए हस् हस् हुन्छ हजुर, थ्याङ्क यू सर। ओके गुड इभिनिङ, नमस्ते सबैजनालाई, नमस्ते नमस्ते सबैलाई, नमस्कार। हस् अब हामी सुरु गर्छौँ होला। तपाईँ यहाँ पनि जोडिसक्नुभयो, हामी फेसबुक पेजमा पनि लाइभ भइसकेका छौँ। फेसबुक पेज मार्फत जोडिनुभएको सबै तमाम साथीहरूलाई स्वागत छ। प्रश्न पक्कै पनि पाइसक्नु भएको छ, तपाईँहरूले दिउँसो अभ्यास गर्नुभएको छ होला भन्ने अपेक्षा पनि गरिराखेको छु। सँगसँगै तपाईँको रूपमा धेरै राम्रो भइसक्यो पढाइ, अब चाहिँ चिन्ता छैन केही खासै, किनभने तपाईँहरूलाई म पछिल्लोसम्म जिकेको अब त्यो प्र्याक्टिस गरेको लेभल हेर्दाखेरि मार्क्सहरू मैले हिजो अस्ति पनि एजुकेसनको हिजो अस्ति मैले आफैले हेर्ने मौका पाएँ, एक दिन आफैले हेरेँ तपाईँ कस्तो छ भनेर अवस्था हेरेँ, र अनि त्यस पछाडि यो आइक्यूको पनि हेरेँ, सरी आइक्यू भने यो जिकेको पनि हेरेँ। ओभरअलमा तपाईँको राम्रो छ सबैजनाको, यसरी नै एकदमै आफूलाई निखारता अझै दिँदै जानुहोस्, तपाईँको आफ्नो क्षमतामा अभिवृद्धि गर्दै जानुहोस्, निरन्तर रूपमा घरमा पढ्ने बानीको विकास भइसिरहोस् र प्र्याक्टिस चाहिँ गरिरहनु पऱ्यो। यो प्रश्नहरू जति हामीले दिइरहेका हुन्छौँ यी प्रश्नलाई गम्भीरतापूर्वक निकै ध्यान दिएर हेर्ने बानी गरिदिनु होला। क्वेसन कहिले पनि एभोइड नगर्नुहोस्, सिक्ने प्रयत्न नियमित रूपमा भइरहोस्। पक्कै पनि हामीले गरेको जुन एउटा अपेक्षा र जुन टार्गेट हो त्यो टार्गेटमा हामी सफल हुन्छौँ भन्ने यो चाहिँ अपेक्षा त्यो खालको फिल मैले गरेको छु। सो अब चाहिँ अब ढिला नगरिकन आजबाट हामी सुरु गरौँ, अब चाहिँ सुरु गर्नुपर्छ जस्तो लाग्छ। हुन्छ हजुर सर, हजुर सुरु गरौँ हजुर। हस् सर, प्लिज हेल्प सेयर गर्दा हुन्छ हजुर। हस् हस् ल, सबै साथीहरूलाई नमस्कार। सबैजना सन्चै हुनुहुँदो रहेछ, देख्न पाइयो, खुसी लाग्यो। अब माधव सरले भन्ने जति भनिसक्नु भएको छ, नफुर्किनु होला, फुर्किन थाल्यो भने कुरा बिग्रिन्छ। अहिले पनि केही जानेकै छैन, मैले जान्नुपर्छ भन्ने भावबाट पढ्नुपर्छ। कतिपय कुराहरू अझैमा पनि अझै हामीमा कन्फ्युजन छन्, सानोभन्दा सानो कुरामा पनि कन्फ्युजन हुन्छ। यति हामीले यति भन्न सक्छौँ कि तपाईँहरूका सुरुवाती दिनभन्दा अहिले निकै नै सुधार भएको छ, त्यो कुरामा हामी स्वीकार गर्छौँ, तर अझै पनि अपेक्षित सुधार भइसकेको छैन है साथी। अब हामी प्रश्न नम्बर एकमा जाउँ, किनभने राति भइसकेको छ, यसमा धेरै कुराहरू हामी गर्दैनौँ, सिधा प्रश्नको कुरा गर्छौँ। त्यही भएर प्रश्न नम्बर एकमा हेरौँ, तलका मध्ये कुन शिक्षा सम्बन्धी योजना अथवा आयोगले कक्षा एकदेखि तिनलाई प्राथमिक शिक्षाको संरचनामा राखेको थियो भनेर भनेको छ। प्रश्न नम्बर एक, त मोनाजी तपाईँलाई धन्यवाद, मुनाजीलाई पनि, शिवजीलाई, सरोज कुमारजी, हेमराजजी, अर्चनाजी, प्रियङ्काजी, तपाईँलाई पनि। केही साथीहरूले सुधार्नु पर्ने भयो। हस् रन्जु पोखरेलजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद, सञ्जय तिवारीजीलाई पनि धन्यवाद, राम्रो गर्नुभएको छ। यहाँनिर हामीले के बुझ्नु पर्यो त, अब विद्यालय शिक्षाको संरचना हेर्नु, एक र तिनलाई, तिन चार तिनको मोडलमा गर्ने दुईवटा छन् नि होइन, एउटा 1996, अर्को 2028। तिन चार तिन भनेपछि कक्षा एकदेखि तिन भनेको त तिन हो नि त, ठ्याक्कै त्यसरी क्याच गर्ने हो है, यहाँ अरू सुकिनु भएन। त्यही भएर राष्ट्रिय शिक्षा पद्धतिको योजना, खुसी लाग्यो, झुकिनु भएन, यो कस्मेटिक क्वेसन हो, यो क्वेसन कस्मेटिक क्वेसन हो। हेर्नुहोस् यहाँ तपाईँलाई तिन चार तिनको संरचना सोधेन, तिन चार तिनको संरचना भएको भए त सबैले मिलाइहाल्नुहुन्छ, यसरी सोध्ने बित्तिकै कुनले भन भन्ने हुन्छ, झुकिनु परेन, तिन चार तिन त्यही कुरो सोधेको हो नि। अब दुईमा हेरौँ, नेपालमा कुन राणा प्रधानमन्त्रीका पालामा
मापदण्ड भनेको क्राइटेरियामा आधारित भई विद्यालय खोल्ने र शिक्षक दरबन्दी उपलब्ध गराउने प्रणालीगत सिस्टमको कुरो गरेको है। व्यवस्थाको थालनी भएको थियो भनेर सोधेको छ। अब साथीहरूले के गर्नुभयो? आशाजी तपाईँलाई धन्यवाद, पर्वत खत्रीजी धन्यवाद, हेमराजीलाई पनि धन्यवाद, प्रिन्सी एमबी साईजी इन्द्रेशी तपाईँलाई धन्यवाद, अर्जुनजी सुधार्नु पर्यो, नेताजीले पनि सुधार्नु होला, मोहिकाजीले पनि सुधार्नु होला, रामचन्द्र साईले पनि सुधार्नु होला। ल अब मैले यसबाट के भन्छु भने, मैले तपाईँहरूको रेस्पोन्स पाइसकेँ। यहाँनेरि हेर्दाखेरि सबै राणाकालीन कुरो सोधेको छ। राणाकालीन तपाईँहरूले सोध्नुहोला, यो त हामीहरूलाई सोध्दैन जहाँ छ भन्दा जिकेबाट सोध्छ नि त, जिके त छ नि, त्यही भएर त्यो सोधिएको हो। यो भनेको के भने, 50 जना विद्यार्थी एउटा कुनै गाउँमा 50 जना विद्यार्थी भेला गर्न गाउँले सके भने स्कुल दिने, त्यति बराबर एउटा शिक्षक पनि दिने भनेर देव शमशेरले जारी गरे। त्यहाँ कुनै सोर्सको कुरा छैन। त्यही भएर क्राइटेरिया बेस्ड भनेर चाहिँ कसैले भन्यो भने यहाँनिर हामीहरूले देव शमशेरलाई सम्झिन्छौँ क्या। अनि यसो हेर्दाखेरि पनि लजिक लाउँदा पनि मिल्नेछ। मानिलिनुहोस् तपाईँलाई त्यो भित्री कुरो थाहा छैन, त्यही पनि त उदारवादी को रहेछन् त यहाँ। शिक्षाप्रति उदार भाव राख्ने त यी अप्सन मध्ये त देव शमशेर नै हो। त्यही भएर त्यसरी पनि मिलाउन सकिन्छ। पढेर मात्रै हुने होइन, कहिलेकाहीँ लजिकले काम गर्छ नि त। तपाईँहरूले यस्तो क्वेसनहरू त्यसरी पनि हेर्नुपर्छ है। अब अर्को प्रश्न नम्बर 3 हेरौँ। पाठ्यक्रम विकासलाई क्रमबद्ध चरणका रूपमा कसले लिएका थिए? पाठ्यक्रम विकास भनेको एउटा क्रमबद्ध चरण हो, एकैचोटि पाठ्यक्रम विकास हुँदैन। अब पहिला उद्देश्य निर्धारण गर्ने, अनि यस्तो गर्ने, योजना गर्ने, अनि बल्ल हुँदै जाँदाखेरि पाठ्यक्रम विकास हुन्छ, क्रमैसँग हुन्छ, एकैचोटि हुँदैन भन्ने धारणा कसले राखेका थिए? 3 नम्बरमा रामकुमार यादवजी तपाईँले सच्याउनु पर्यो, मयिका बरालजी धन्यवाद, माया अधिकारजी तपाईँले पनि सच्याउनुहोस्, मान बहादुरजी तपाईँलाई धन्यवाद, रिभिलेनजी सच्याउनुहोस्, अर्चनाजीलाई धन्यवाद, अनि त्यसपछि कपिलजीलाई पनि धन्यवाद, पर्वतीजी पर्वत खत्रीजी तपाईँलाई पनि धन्यवाद। यो डिभाइसवालाको नाम नभन्ने कि, डिभाइसवालालाई नभन्ने है। गोविन्द राजजी तपाईँ पनि सच्याउनुहोस्, लोकराजजीलाई धन्यवाद, मोहन सिंह सच्याउनु होला, कमलाजी पनि सच्याउनु, सूर्यजीलाई धन्यवाद, प्रमोद रामजी सच्याउनु होला। ल मैले अब यो धेरै भनिनँ, यो किनभने यहाँनिर पाठ्यक्रमलाई क्रमबद्ध चरणको रूपमा भन्ने अरू कोही होइन क्या। मैले त्यत्रो तपाईँलाई क्ल्यू दिएँ, योजना उद्देश्य यी सबै सङ्गठन गर्ने भने टावाले भनेको चाहिँ हिल्डा टावाको धारणा हो, अरूको होइन है, हिल्डा टावाको धारणा हो। एकैचोटि पाठ्यक्रम विकास हुँदैन, पाठ्यक्रम क्रमसँग विकास हुँदै जान्छ, पहिला उद्देश्यको, त्यसपछि सङ्गठन, अनि यो भनेर यिनले व्याख्या गरेको छ। त्यही भएर त्यो कुरा गरेको। अब त्यसपछि प्रश्न नम्बर 4 जाउँ। 4 के भनेको छ भने, नेपालमा शिक्षा क्षेत्रमा दीर्घकालीन योजना मध्ये एक मानिने सबैका लागि विश्वव्यापी शिक्षा योजनामा नेपालले थप गर्न सफल भएको एकमात्र लक्ष्य कुन हो भनेको छ। पहिला यहाँ प्रश्न चाहिँ बुझ्नुहोस् है, यहाँनिर यो गोलमाल भाषा प्रयोग गरेको छ, जाँचमा सोध्छ, सोधेको प्रश्नहरू हुन्। त्यही भएर यसमा अब तपाईँहरूले कसरी बुझ्नु भएको छ म त्यति मात्रै यसको जान्न खोजेको। यसमा चाहिँ एकजनाले चाहिँ गल्ती गर्नुभयो, अरू बाँकी सबैलाई धन्यवाद। 2 गल्ती भेटियो है अहिलेसम्म। ल भयो, अब पुग्यो, 3 गल्ती निस्किनु भयो यत्रोजनामा। ल यो यसलाई यत्रजनामा 3 जम्मा गल्ती गर्नुभयो। यो भनेको मैले यहाँ केही भन्नु परेन, यो सोधेको इफा हो। तपाईँ 3 साथी जसले यो मिलाउनु भएन नि, तपाईँले के सोध्नुहोस् भने, यहाँनिर दीर्घकालीन योजना भनेको छ, त्यो भनेको सबैका लागि विश्वव्यापी शिक्षा योजना भनेको छ, सबैका लागि शिक्षा, र त्यो पनि विश्वव्यापी योजना हो नि त। इफा भनेको त विश्वव्यापी योजना हो, नेपालको मात्रै योजना होइन, अन्तर्राष्ट्रिय योजना पनि भन्न सकिन्छ नि त्यसलाई, फेरि इफालाई अन्तर्राष्ट्रिय योजना पनि भन्न सकिन्छ।
अनि त्यहाँनिर चाहिँ नेपालले थप गरेको के त सफल गर्नको एउटा एउटा लक्ष्य थपेको थियो, क्वेसन त त्यहीँ छँदैछ। त्यही भएर मातृभाषामा शिक्षा, नेपालले सबैका लागि शिक्षामा कतिवटा उद्देश्य थपेको थियो, जम्मा कतिवटा उद्देश्य कार्यान्वयन गर भन्दा तपाईँ झुकिनुहुन्न। तर यो क्वेसनको अगाडिको भाषा हेर्नुहोस् त झुक्याउने छ। यहाँनेरि विश्वव्यापी शिक्षा योजना भनेको छ, त्यसो हुँदा हामी झुक्किन सक्छौँ। कहिले काहीँ विश्वव्यापी भन्ने शब्दको ठाउँमा अन्तर्राष्ट्रिय योजना पनि भन्ला, जे भने पनि कुरा चाहिँ यही हो। अब सबैका लागि शिक्षा सम्बन्धी राष्ट्रिय कार्य योजनामा कतिवटा सूचकहरू समावेश गरेको थियो त, भनेको इन्डिकेटर चाहिँ कति थियो त, 5 नम्बरको इन्डिकेटर चाहिँ ल एकदम सबै साथीहरूलाई यो चाहिँ मुरी मुरी धन्यवाद। जोस् यस्ता क्वेसन बिगार्नु हुँदैन, बिगार्नु भएन, खुसी लाग्यो। यसको सही जवाफ हो 18, एकदम खुसी लाग्यो है। तपाईँहरूलाई एकदमै धन्यवाद। अब त्यसपछि छ सबैका लागि शिक्षा कार्यक्रम अन्तर्गत तलका मध्ये पहुँच अभिवृद्धिसँग सम्बन्धित कार्यक्रम चाहिँ कुन हो त, प्रश्न नम्बर 6 मा जाउँ। पहुँच अभिवृद्धिसँग सम्बन्धित कार्यक्रम कुन हो ल, प्रश्न नम्बर 6 मा भन्नुहोस्। ल पर्वतजी तपाईँलाई धन्यवाद। पर्वतजीले जे होस् धेरै सुधार गर्नुभएको छ, मलाई एकदम खुसी लाग्यो। पर्वतजी नफुर्किनु होला ल। मोना ढकालजीलाई पनि धन्यवाद। कमलाजी सुधार्नु होला ल। अब मैले यहाँनिर हामी प्रश्न नम्बर 6 मा छौँ, यसमा मैले अरूको कुरा अब लिइनँ। तपाईँहरूले भन्नुभएको उसमा यहाँनिर तपाईँहरूले एउटा कुरो लजिक के लाउनुहोस् भने पहुँच भनेको एक्सेस टु स्कुलिङ हो, विद्यालयमा आउनु, भर्ना आउनु, पढोस् नपढोस्को कुरा होइन, विद्यालयमा चाहिँ कम्तीमा छिर्नु पहुँच हो नि त। प्रभावकारी शिक्षकको व्यवस्थाले विद्यार्थी विद्यालयमा छिर्छन्, छिर्दैनन् होला। निरन्तर विद्यार्थी मूल्याङ्कनले आउँछन् त विद्यार्थी, आउँदैनन् होला। विद्यालय सुधार योजनाले पनि त ल्याउँदैन होला नि। तर भौतिक सुविधाको विस्तार गरियो भने, भौतिक सुविधा बनाइ के त पर्याप्त खेल्ने सामग्री भइदियोस्, बस्न सुविधा भइदियोस्, खेल्ने रमाउने ठाउँ भइदियोस्, यस्ता सुविधा विद्यार्थीहरूलाई कापी कलमहरू दिइयोस्, यस्तो भयो भने के गर्छन् विद्यार्थी, आउँछन् कि आउँदैनन्? विद्यार्थीलाई निशुल्क अरू केही गर्नु पर्दैन, कापी मात्रै बाँडिदिनुहोस् त दौडेर आउँछन्, पेन्सिल मात्रै बाँडिदिनुहोस् आउँछन्, झोला दिनुहोस् आउँछन्। त्यही भएर यहाँनिर यस्तो क्वेसन सोध्यो भने तपाईँहरूले अहिले झुक्किए जस्तो नगर्नु होला। तपाईँहरूको आजको सन्दर्भमा यो प्रश्न निकै नै सम्भावित प्रश्न पनि हो, प्लस स्तरीय पनि हो। मैले तपाईँहरूलाई भन्दै गरेको निर्णायक प्रश्न हो है यो साथी, यहाँ हामी झुक्याउने प्रश्न छैन। यहाँ तपाईँले अन्डरस्टुड गर्नुहोस् त, विद्यार्थीलाई निशुल्क कापी कलम दिइन्छ भनेपछि आउँछन् कि आउँदैन? मजाले आउँछ। झोला दिने भन्नुहोस् आउँछन्। पुरै थियो त्यो भौतिक सुविधाको विस्तार भनिदिएको छ। अब प्रश्न नम्बर 7 मा जाउँ। 4 पिलर अफ एडुकेसन, शिक्षाका 4 वटा खम्बा, यो अवधारणा ल्याउने को हो ल, सिधा कसको अवधारणा? प्रेमजी तपाईँ त कता हराउनु भयो यार, ए प्रेम केसीजीलाई त के भन्नु त तपाईँलाई त ल अरू सबै साथीहरू, धेरै साथीहरूलाई धन्यवाद, धेरैलाई ल भयो साथीहरू। तपाईँहरूको मैले देखेँ धेरै साथीहरूले यहाँनेरि प्रष्टसँग बुझ्नु भएको छ, त्यो मलाई खुसी लाग्छ। तर केही साथीहरू स्टिल कन्फ्युजन के भने, 4 पिलर अफ एडुकेसन युनेस्को अवधारणा हो। युनेस्कोले के गरेको छ भने त्यो 4 पिलर भनेको लर्निङ टु बी, लर्निङ टु डु, लर्निङ टु नो र अर्को हो लर्निङ टु लिभ टुगेदर। यी 4 वटा अवधारणालाई 4 पिलर अफ एडुकेसन भनेको छ।
यस्तो कुरा त बिर्सिनु हुँदैन, यस्तो कुरा नबिर्सिनु होला है। नेपालको पहिलो राष्ट्रिय शिक्षा नीति कुनलाई मानिन्छ? ल प्रश्न नम्बर 8 मा जाउँ। प्रश्न नम्बर 8, ल मोनाजीलाई धन्यवाद, हेमराज साईलाई पनि धन्यवाद, नीता पप्पु तपाईँलाई पनि धन्यवाद, मोहनजीलाई धन्यवाद, ओमजीलाई पनि धन्यवाद, मयिकाजीलाई धन्यवाद, ए प्रमोदजी कहाँ गएको यार त्यसरी, पार्वतीजीलाई पनि धन्यवाद। ल अब धेरै साथीहरूले मिलाउनु भयो, केही साथीहरू त नन्दजी अलिकति सोच्नुहोस् न, म तपाईँहरूलाई यहाँ हेर्छु। यहाँनिर हामीहरूले के बुझ्नु पर्यो भने राष्ट्रिय शिक्षा के अरे नेपालको पहिलो राष्ट्रिय शिक्षा नीति कुनलाई मानिन्छ? सिधा कुरो सोधेको छ। शिक्षा नीति भन्ने बित्तिकै सेक्टरल पोलिसी हो, क्षेत्रगत नीति हो, तर अनौपचारिक शिक्षा भनेको शिक्षाको पनि उपक्षेत्र भयो, उच्च शिक्षा भनेको पनि उच्च शिक्षासँग सीमित उपक्षेत्र भयो, दूर शिक्षा पनि उपक्षेत्र भयो। त्यही भएर यस्तोमा हामीहरूले राष्ट्रिय शिक्षा नीति 2076 चिन्ह लगाउनुपर्छ। पहिलो सोधेको छ नि, पहिलो त अब यहाँनिर यसो हेर्दाखेरि हेर्नुहोस् त, अनौपचारिक शिक्षा नीति र दूर शिक्षा नीति दुवै 63 आएका, तर यिनीहरू उपक्षेत्रगत हो, समग्र शिक्षागत होइन। त्यही भएर यस्तो खालको प्रश्नमा नेपालको पहिलो शिक्षा नीति कुन हो भन्ने बित्तिकै हामीहरूले सिधा राष्ट्रिय शिक्षा नीति 2076 जानुपर्छ, यस्तोमा कन्फ्युजन हुनु हुँदैन। तर उपक्षेत्रगत नीति चाहिँ पहिलो कुन हो त, शिक्षा सम्बन्धमा पहिलो पटक जारी गरिएको यी मध्ये सबभन्दा जेठो कुन हो, सबभन्दा पहिला कुन चाहिँ जारी गरिएको थियो भन्ने किसिमले क्वेसन सोधेको भए हामी अनौपचारिक शिक्षा अथवा दूर शिक्षा नीति कता जान्थ्यौँ जान्थ्यौँ। अस्ति हामीले क्लासमा पढ्दा पनि भनेछौँ, शिक्षासँग सबभन्दा पहिलो पटक जारी गरिएको नीतिको रूपमा जारी गरिएको 2053 विशेष शिक्षा नीति हो। अब अर्को हिसाबले यहाँ क्वेसन सोध्छ, राष्ट्रिय शिक्षा नीति 2076 यहाँ भएका मध्ये दुईटा नीति खारेज गरेको छ, यहाँ देखाएको मध्ये दूर शिक्षा नीति खारेज गरेको छैन, विशेष शिक्षा नीति खारेज गरेको छैन, अरू त्यस्ता उपक्षेत्रगत नीतिहरू सबै खारेज गरेको छ। तपाईँहरू त्यसरी पनि क्वेसन सोध्न सक्छ। ल अब मैले यसको बारेमा क्लासमै धेरै भनिसकेको छु, यहाँ कति भनिरहने होइन। अब त्यसपछि दर्शनको कार्य कुन होइन, फिलोसफीले कुन कार्य गर्दैन त यहाँ दिएका मध्ये? ल प्रश्न नम्बर 9, मयिकाजी मोनाजी तपाईँलाई धन्यवाद, सुदर्शन पर्वतजी कता जानुभयो, लोकराज रोसेराजी तपाईँ पनि के भयो, धेरै साथीहरू किन झुकेको यसमा? ल मैले तपाईँहरूको अवस्था हेरेँ, म अब यसमा केही कुरो त्यहाँ भन्दिनँ। दर्शन भनेको, फिलोसफी भनेको, यसले अरूको कुरा मान्दैन, अरूले के भनौ मतलब गर्दैन, आफूले के भन्ने हो त्यो कुरा गर्छ। अब त्यसो भने दर्शनले के गर त, आफ्नो कुरो व्याख्या गर। दर्शनले के गर्छ, आफ्ना अनुभवहरू एक्सचेन्ज गर्छ, सेयर गर्छ। दर्शनले के गर्छ, यस्तो गर्नुभयो भने यस्तो हुन्छ, यी कुराहरू गर्छ, यो फिलोसफीको काम हो। तर अर्काको कुरा नक्कल गर्दैन क्या दर्शन, नक्कल गर्दैन, अनुकरण गर्दैन। दर्शन भनेको अ काइन्ड अफ रिसर्च हो, त्यही भएर यहाँनिर दर्शनको कार्य अनुकरण गर्ने होइन, अर्काले जे भनेको छ त्यो मान्ने होइन, त्यसलाई व्याख्या गरिदिने, अरू अरू कुरा गर्ने, त्यही भएर अनुकरण होइन। अब स्थानीय पाठ्यक्रम भनेको के हो त, प्रश्न नम्बर 10 मा जाउँ। प्रश्न नम्बर 10 मा स्थानीय पाठ्यक्रम, यही साथीले सुधार्नु पर्यो। ल मैले तपाईँहरूको कुरा हेरेँ, अब तपाईँहरूले केही कुराहरू सुधार्नु पर्यो। हेर्नुहोस् है,
स्थानीय स्तरमा लागू गरिएको पाठ्यक्रम पनि हो स्थानीय तहले विकास गरेको पाठ्यक्रम पनि हो गलत होइन सही नै हो अब स्थानीय स्तरमा स्थानीय आवश्यकता अनुसार निर्माण गरेको पाठ्यक्रम पनि हो संघ र प्रदेशले स्थानीय स्तरमा लागू गर्न उपलब्ध गराएको पाठ्यक्रम पनि हो लिटरल मिनिङ चाहिँ हो लिटरल्ली यो मिनिङ सही हुन् सबै तर अमङ द बेस्ट छान्नु पर्यो अब हामीहरूले अरू बोक्रे कुरा गर्नु भएन सतही कुरा गर्नु भएन कङ्क्रिट कुरा गर्नु पर्यो कङ्क्रिट कुरा गर्दाखेरि लोकल करिकुलम भनेको के हो त्यहाँ जानु पर्यो लोकल करिकुलम भनेको स्थानीय स्तरमा स्थानीय आवश्यकता अनुसार निर्माण गरिएको पाठ्यक्रम हामीले यसमा चिन्नु लाउनु यस्तो क्वेसनमा तपाईँले जथाभावी बकिनु भयो भने तपाईँको आन्सर गलत हुन्छ तपाईँलाई यहाँनिर अरू छान्ने अवसर दिएको छैन चारवटा मध्ये एउटा अप्सन तपाईँले छान्नै पर्छ छान्नै पर्छ यो बाध्यकारी छ जस्तो स्थानीय स्तरमा लागू गरिएको पाठ्यक्रम स्थानीय स्तरमा त केन्द्रीय पाठ्यक्रम पनि त लागू गरेको हुन्छ नि त्यसो भने त्यसलाई स्थानीय पाठ्यक्रम भनिदिने त भन्न त मिलेन त्यसपछि स्थानीय तहले विकास गरेको पाठ्यक्रम ठिक छ स्थानीय तहले विकास त गर्यो स्थानीय तहले विकास गरेका सबै पाठ्यक्रमहरू स्थानीय आवश्यकता अनुसार होला नि त तहले निर्माण गरे स्थानीय तहले निर्माण गर्दैमा स्थानीय पाठ्यक्रम भन्न मिल्छ त मिल्दैन कारण के हो भने स्थानीय तहले निर्माण गर्ने पाठ्यक्रम सबै स्थानीय पाठ्यक्रम नहुन सक्छ स्थानीय पाठ्यक्रमले मुख्यतः समेट्नुपर्ने विषयवस्तु के हो त स्थानीय आवश्यकता लोकल निड्स त्यो कुरा समेट्यो कि समेटेन त्यो महत्त्वपूर्ण है त्यही भएर अरूमा झुकिनु भएन सिधा गमा चिन्ह लाउनु पर्यो अब प्रश्न नम्बर एघारमा पुग्यौँ हामी एघारमा नेपालमा विद्यालय तहको पाठ्यक्रम निर्माण तथा मूल्याङ्कन गर्नको लागि आवश्यक पर्ने नीति निर्धारण गर्ने मुख्य निकाय कुन हो भनेको छ है अरू यसले के भनेछन् पाठ्यक्रम निर्माणको लागि विद्यार्थी मूल्याङ्कनको लागि नीति निर्धारण गर्ने निकाय चाहिँ कुन हो त प्रश्न नम्बर एघार ल प्रश्न नम्बर हामी एघारमा छौँ साथीहरू कता कता हराउनुहुन्छ ल अब मैले तपाईँहरूको प्रतिक्रिया मैले देखेँ हेर्नुहोस् है तपाईँहरूको प्रतिक्रिया त मैले यहाँ देखिसकेँ धेरै साथीहरूले यसको जवाब पठाउनु भएको छ केही साथीहरूको आन्सर सही छ धेरै साथीहरूले यसमा किन कन्फ्युजन हुनु हुनुभयो मलाई थाहा छैन यहाँनिर तपाईँहरूले चिन्ह लाउने मैले जे अनुमान गरेको थिएँ त्यही चिन्ह लाउनुभयो यहाँनिर तपाईँहरूले शिक्षा नियमावली अस्ति हामीहरूले पढ्दाखेरि ऐनमा त्यो कुरो लेखेको छ शिक्षा ऐनमा त्यो कुरा पढ्दाखेरि हामीहरूले के भनेको थियौँ पाठ्यक्रम विकास केन्द्र भनेको सचिवालयको रूपमा काम गर्ने भयो यसले प्रशासनिक काममा यो हुने भयो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले समग्र शिक्षाको बारेमा हेर्छ यहाँनिर हामीहरूलाई प्रश्न के सोधेको छ भने नि तपाईँलाई मूल्याङ्कन गर्नको लागि नीति निर्धारण गर्ने मुख्य निकाय कुन हो भनेर भनेको छ प्रश्न नम्बर एघार अब त्यो गर्नको लागि राष्ट्रिय पाठ्यक्रम विकास परिषद भनेको छ एउटा अर्को के भनेको छ राष्ट्रिय पाठ्यक्रम मूल्याङ्कन परिषद छ अब अर्को त हुन सक्दैन त्यही भएर यदि तपाईँले यसमा चिन्ह लाउनु भयो भने यो सही हुन्छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय लाउनु भने गलत हुन्छ यो कुरो तोकिएको छ कानुन त तोकिएको कुरालाई अन्त लाग्नु परेन पाठ्यक्रम विकासका क्राइटेरिया पाठ्य पुस्तक विकासका क्राइटेरिया मापदण्ड विषयगत समिति विशेषज्ञ छनौट यी सबै प्रक्रिया भनेका नीति हुन् हो त्यो नीति निर्धारण गर्ने चिज चाहिँ पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले गर्छ यसको अध्यक्षता शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ नि त यो भनेको त टेक्निकल कमिटी हो नि त
यसले गर्छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भनेको सरकार नै हो। अब आजको दिनमा पाठ्यक्रम विद्यालय शिक्षाको पाठ्यक्रम कसले स्वीकृत गर्छ भनौँ भने नेपाल सरकार भन्नु पर्यो। नेपाल सरकार छैन, अप्सनमा छैन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय छ भनौँ भने त त्यसको भन्नु पर्यो। तर शिक्षा नीति अथवा राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार कसले स्वीकृत गर्छ भनौँ भने चाहिँ पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले भन्नु पर्यो। यो दुईवटा कुरामा त हामी कन्फ्युजन हुनु हुँदैन, यत्रोचोटि हामीहरूले कुरा गरिसकेका छौँ है साथी हो। अब त्यसपछि हामी प्रश्न नम्बर 12 जाउँ। श्रेष्ठ पाठशालाको पाठ्यक्रममा कुन विषय थप गरेर 3 पासेबाट 4 पासे बनाइयो? तपाईँहरूले कतिको ख्याल गर्नुभएको छ श्रेष्ठ पाठशालालाई हामीहरूले किन फोकस गरिरहेका छौँ? त्यो भनेको परीक्षाको लागि इतिहासको खण्डबाट एउटा महत्त्वपूर्ण चिज रहेछ भन्ने त हामीले बुझ्यौँ होला नि त। मेरो नाम चाहिँ तपाईँहरूले किन राख्नु भएको मैले कुरो बुझिनँ। मेरो नाम राखेर चाहिँ तपाईँहरू नगर्नुहोस् है साथी ल। अब सबै साथीहरूलाई एकदमै धन्यवाद। एक दुईजना अपवाद भन्दा बाहेकलाई है, एक दुईजना बाहेक सबै साथीलाई धन्यवाद। यसमा औँठा छाप भनेर यो औँठा राखेको छ, तपाईँहरूले बिर्सिनु भएन। औँठा भनेको हिजो अस्ति भर्खरसम्म पनि कागजातका महल भनेर पढ्नु पर्थ्यो। त्यसमा ल्याप्चे लाउनु पर्दाखेरि पहिला दाहिने हातको बुढी औँला अनि देब्रे हातको यो बुढी औँला नभए अर्को औँला, यो पनि नभए अर्को औँला, हातमा औँला नभए खुट्टाको औँला, तँ पनि नभए के गर्ने भन्ने कुराहरू खुलाएर लेखिएको हुन्थ्यो। तँ पढ्नु पर्थ्यो निजामतीमा जागिर खानलाई। श्रेष्ठदार बन्नलाई तँ नजानिकन पाइँदैन थियो हो। त्यही भएर औँठा भनेको चाहिँ त्यो, औँठा भनेको यही त हो नि, ल्याप्चे हान्ने। त्यो कुराहरू त्यहाँ सिकाइन्थ्यो क्या। अब 13 जानु। शिक्षा भनेको जीवन हो, अनिश्चित भविष्यको तयारी होइन भन्ने भनाई कुन दर्शनसँग सम्बन्धित छ? शिक्षा भनेको जीवन हो, अनिश्चित भविष्यको तयारी होइन भन्ने अवधारणा कुन दर्शनको? ल अब यहाँ धेरै साथीहरूको मैले जवाफ हेरेँ। यति साह्रै कन्फ्युजन हुनुपर्ने के छ र यहाँ? हामीहरूले त हेरेका छौँ नि, शिक्षा भनेको जीवन हो अनि अनिश्चित भविष्यको तयारी होइन। यथार्थवादले के भन्छ? वर्तमानमा रमाऊ, भविष्यको चिन्ता नगर भन्छ। त्यति भन्दैमा अनिश्चित भविष्यको तयारी होइन भनेको छैन नि त। यसले त्यस्तो कुरा त गरेको छैन। प्रयोजनवादले के भन्छ? प्रयोगमा रमाऊ, जे आउँछ त्यसलाई उपयोग गर, त्यसैमा रमाऊ, जे छ त्यसैमा सन्तोष मान। प्रकृतिवादले के भन्छ? ज्ञान जे छ तिमी त्यही प्रकृतिमा छ, त्यसैमा रमाऊ, त्यहाँ जे छ त्यसैमा सन्तोष गर। यसले पनि भन्छ प्रकृतिमा जे चिज तिमीले सिक्छौ प्रकृतिबाटै सिक्छौ, नयाँ चिज तिमीले कहाँबाट ल्याउँछौ त्यही प्रकृतिमा छ र न तिमीले पायौ भन्ने अवधारणा हो। त्यही भएर यसले के भन्छ भनेदेखि त्यो नै जीवन हो। जुन चिज प्रकृतिमा छ त्यो थाहा पाउनु नै जीवन हो। जीवन भनेको चलायमान हो, सधैँ सिकिराख्नु हो। सिकाइ भनेको नेभर इन्डिङ प्रोसेस हो, रक्त सञ्चार भए जस्तै सिकाइ पनि निरन्तर चलिरहन्छ भन्ने हो। त्यही भएर यिनले यहाँनेरि प्रकृतिवादसँग जोडेको, यो प्रकृतिवादको धारणा अरूको होइन। तपाईँहरूको यो क्वेसन इन्टेन्सनली राखिएको, तपाईँहरूको कोर्स अनुसार यो पढ्नै पर्दैन, तपाईँहरूको कोर्स अनुसार यो पढ्नै पर्दैन। त्यसो भने सर किन राख्नुभयो भन्नुहुन्छ? तपाईँले मिनिङ अफ एडुकेसन पढ्नुहुन्न? मिनिङ अफ एडुकेसन पढ्ने मान्छेले फिलोसफी यो कुराहरू सँग मलाई थाहा छैन भन्न पाइँदैन क्या। त्यही भएर कहिले काहीँ सोध्छ, अब सोध्यो भने त अब हामी झुकिँदैनौँ नि त, यति त हामीले थाहा पायौँ नि।
यो कुरामा हामी जहिले पनि ख्याल गर्नुपर्छ। अब त्यसपछि विद्यालय क्षेत्र विकास कार्यक्रमका विद्यालय क्षेत्र विकास भनेको के होला त, यो कुरो याद गर्नु सम्झिनुहोस्। पहिला उपलब्धिहरू मापन गर्नको लागि यहाँ मापन भएछ, कतिवटा सूचक चाहिँ बनाइएको छ, कतिवटा सूचकहरू अवलम्बन गरेका थिए, 14 नम्बर यहाँ साथीहरू अघिदेखि थालिसक्नु भएको छ 14। यो पनि बिगार्ने हुनुहुन्छ कि भनेर हेरेको के यो, हे राम राम, यस्तो त नगर्नुहोस्। यही साथीहरूलाई त गाली गर्नुपर्ने भयो। ल तपाईँहरू सबैलाई एकदम धेरै धेरै धन्यवाद। यहाँ केही साथीहरू हुनुहुन्छ है, ल केही साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ जथाभावी यो गर्नुभएको छ। त म तपाईँहरूको यहाँ नाम लिइनँ। मायाजी, तपाईँ किन आतेर तपाईँको यो के अरे झुकिएको हो कि, त्यसो नगर्नु होला। यसमा जम्मा 30 वटा सूचकको रूपमा यो प्रयोग गरेको छ, नझुकिनु होला। मायाजी तपाईँ एक कदम अगाडि हुनुभयो, नझुकिनु होला। तपाईँ काहीँ न काहीँ कन्फ्युजन हुनुभएको छ, के कारणले कन्फ्युजन हुनुभयो मलाई थाहा भयो। अब तपाईँहरूलाई 15 नम्बरको प्रश्न मैले पढिनँ, सिधा तपाईँहरूलाई सोधेँ। 15 नम्बरमा चाहिँ ल शुभमजी तपाईँलाई धन्यवाद, प्रेम केसीलाई पनि धन्यवाद, ल मोहिकाजीलाई पनि धन्यवाद, मदनजीलाई पनि धन्यवाद, लोकराजजीलाई पनि धन्यवाद, मोनाजीलाई पनि धन्यवाद, ल अरू साथीहरूलाई पनि धन्यवाद। अब मैले के भन्छु भने सामाजिकीकरण भनेको, सर नमस्कार, सन्चै हुनुहुन्छ, खाना खानुभयो, इत्यादि घुलमेल हुने, कुराकानी गर्ने, आफ्ना कुरा राख्ने, अर्काका कुरा सुन्ने, एकले अर्कालाई सहयोग गर्ने, त्यो खालका गुण सिप धारणा डेभलप गर्ने काम सामाजिकीकरण हो। ठिक छ, परिवारले पनि सघाउँछ, विद्यालय पनि सघाउँछ, साथी सङ्गतले पनि गर्छ, समुदायले पनि सघाउँछ, फाइन, चारैवटाले सघाउँछ, त्यसमा कुनै ऊ छैन। क्वेसन के सोधेको छ, पहिला कुरा बुझ्नुहोस्। फर्मल औपचारिक निकाय कुन हो भनेको छ, परिवार भनेको औपचारिक निकाय हो, कुनै कानुन कुनै संस्थामा गएर दर्ता हुनुपर्छ, कसैको स्वीकृति लिनुपर्छ परिवार बन्नलाई, पर्दैन, त्यसो भने त के भयो, इन्फर्मल हो। अनि त्यसपछि अर्को निकाय छ साथी सङ्गत, साथी बनाउन निवेदन दिनुपर्छ सिडो कार्यालयमा, कुनै निकायमा निवेदन दिएर अनि ल त आजदेखि साथी भइस् भनिदिनुपर्छ र, पर्दैन, त्यो पनि इन्फर्मल। समुदाय भनेको नि त तिमीहरू जनजाति एक ठाउँमा बस, बाहुन एक ठाउँमा बस, क्षेत्री एक ठाउँमा बसेर कहीँ भन्छ भन्दैन, यी सबै के हुन्, इन्फर्मल हुन्। तर विद्यालय भनेको के त, फर्मल औपचारिक हो, कानुन बमोजिम दर्ता हुनुपर्छ, स्वीकृति लिनुपर्छ, कानुन बहुमोजिम स्थापना गर्नुपर्छ। अब मैले यति भनिसकेपछि यहाँ भएका यी चारैवटा निकायले सामाजिकीकरणमा सघाउँछन्, चारैवटाले सघाउँछन्, तर प्रश्न के भनिदिएको छ, औपचारिक निकाय कुन हो भनेको छ। औपचारिक भनेको फर्मल इन्स्टिट्युसन कुन हो भने न हो, त्यसो गर्दाखेरि यहाँ त अरू कुनै छ र, सोच्नुपर्ने त केही पनि छैन, सिधा हामीहरूले विद्यालयमा चिन्न लाउने। यदि सामाजिकीकरणको तलका मध्ये कुन निकाय अनौपचारिक हुन् अथवा औपचारिक होइनन् भनेको भएदेखि बाँकी 3 सबै हुन् भन्नु पर्थ्यो, यहाँनिर के कुरो हुँदैन। अब सामाजिकीकरणमा अर्को प्रश्न सोधियो, सामाजिकीकरणमा तलका मध्ये कुनले सबभन्दा बढी सघाउँछ प्रभाव पार्छ भनेको भए पनि विद्यालय नै हुन्छ, त्यो भनेको भए पनि विद्यालय नै हुन्छ। त्यो भएकोले यस्तामा जसरी क्वेसन सोधे पनि झुकिनु हुँदैन, यस्तै क्वेसन हो सोध्ने। अब त्यसपछि प्रश्न नम्बर 16 जाउँ। सन् 2030 सम्मका लागि दिगो विकासका लागि शिक्षा सम्बन्धी दस्तावेज तलका मध्ये कुन कुरामा दस्तावेजले चाहिँ कुन कुरामा जोड दिएको छ, समाहित
अथवा समावेशी शिक्षा यो भनेको इन्क्लुसिभ इन्क्लुसन इन एजुकेसन इक्विटी समतामूलक शिक्षा गुणस्तरीय शिक्षा। अब तपाईँहरूले प्रश्न नम्बर 16 के भन्नुभयो एकजनाले चाहिँ गल्ती गर्नुहोस् है त्यत्रो विधि सी लेख्ने मान्छे को पढ्नुभयो त्यस्तो ग लेख्ने पनि गलत है ल मैले अलमोस्ट साथीहरूलाई धन्यवाद भने दुई तिनजना साथीहरूले गलत गर्नुभयो यसले के भन्छ भने विद्यालय के अरे 2030 सम्ममा समाहित शिक्षा पनि हो समावेशी शिक्षा पनि हो समतामूलक पनि हो गुणस्तरीय पनि हो यो भनेको इन्चोनको कुरा हो नि त इन्चोन घोषणाले के कुरामा जोड दिएको छ त यही कुरामा होइन त्यही भएर यो के हो माथिका सबै यो इन्चोन घोषणाको कुरो हो यहाँ सिधा इन्चोन घोषणा भनेन तर यहाँ के भन्नु सन् 2030 सम्मका लागि दिगो विकास त्यो भन्ने बित्तिकै इन्चोन घोषणा भएन त अरूले गरेको होइन त अब त्यसपछि अर्को हेरौँ विद्यालय क्षेत्र विकास योजनाको मुख्य आयामहरू यो विद्यालय क्षेत्र विकास योजना भन्ने बित्तिकै एसएसडिपी त्यसका कति 5 वटा छन् होइन आयाम कि कति छन् ती आयाम कुन हो त अब ल हेर्नुहोस् प्रश्न नम्बर 17 हेर प्रश्न नम्बर 17 ल कमलाजी मोहिकाजी मोनाजी कपिलजी अर्चनाजी आशाजी रामजी दमन्तीजी मुनाजी तपाईँहरू सबैलाई धन्यवाद लोकराजजी तपाईँलाई पनि धन्यवाद रत्नजीलाई पनि धन्यवाद है अरुणजीलाई पनि धन्यवाद शैलेन्द्र कमला तपाईँहरू सब जोगेन्द्रजीलाई पनि धन्यवाद सीताजीलाई पनि धन्यवाद तपाजी पूर्णिमा बिसीजी तपाईँलाई पनि धन्यवाद नरबहादुरजीले चाहिँ सच्याउनु पर्ने भयो के भयो त्यस्तो स्वस्तिकाजी तपाईँलाई धन्यवाद रामशरण पराजुलीजी लोकेन्द्र विष्टजी तपाईँहरू सबैलाई धन्यवाद यो क्वेसन त बिगार्यो भने त बर्बादै भइहाल्यो नि त यस्तो क्वेसन कहीँ बिग्रिन्छ यार केही साथीहरू झुक्किनु भयो बेग्लै कुरा हो मैले आजको दिन तपाईँहरूलाई किन फोकस गरेको भने एसएसडिपीमा अलिक फोकस गरेको छु एसएसडिपीबाट तपाईँहरूलाई सोध्न सक्ने कुराहरूलाई हाइलाइट गरिदिएपछि अर्कोचोटिदेखि तपाईँहरूले सम्झिनुहुन्छ भन्ने अभिप्राय थियो मिलाइहाल्नुभयो ल अब प्रश्नको प्रश्न नम्बर 18 मैले पढ्दिनँ त्यसै तपाईँहरूलाई सोधेँ ल प्रश्न नम्बर 18 ल अब यसमा जसले गल्ती गर्छ त्यसको मात्रै नाम लिन्छु है सबै साथीहरूलाई धन्यवाद मात्रै 4 जना साथीलाई चाहिँ मैले धन्यवाद भन्न सकिनँ यो क्वेसन बिगार्ने साथी तपाईँ आफै कान समात्नुहोस् उठबस गर्नुहोस् यो क्वेसन बिगार्ने छ यस्तो क्वेसन पनि बिगार्नुहुन्छ यो क्वेसन बिगार्ने साथी तपाईँलाई मेरो तर्फबाट एक्सक्युज हुँदैन क्षमादान हुँदैन यो क्वेसन बिगार्न पाइँदैन ब्लन्डर एकदम सुसाइड गोलको पनि सुसाइड गोल प्लिज आफूलाई सुधार्नु होला मैले यति मात्रै भने है योभन्दा बढी भन्न मन लागेन तपाईँले जानेर गल्ती गर्नुभएको त पक्कै होइन यहाँ क्या काहीँ केही कैफियत भयो तपाईँले त्यो टाइपिङ गर्दा कि इरर गरेको हुनुपर्छ नभए यो क्वेसन गल्ती हुनु भनेको यहाँ सोधिएका मध्येको सबभन्दा सजिलो प्रश्न हो क्या यस्तो क्वेसन गल्ती हुँदैन है साथी अब त्यसपछि यहाँ अर्को के दिएको छ भने कक्षा 1 को कुनै वर्षको एनआइआर 97 भन्ने सूचकाङ्कले तलका मध्ये कुन भनाइलाई दर्शाउँछ यस्तो क्वेसन पनि सोध्छ ल अब प्रश्न नम्बर हामी 19 जान्छौँ साथीहरूले के चिन्ह लाउनु भएको छ हेरौँ ल दमन्तीजी मोहिकाजी प्रेमजी सुधार्नु होला कमलाजी पुरुषोत्तमजी अर्चना विमल स्वस्तिका तपाईँहरूलाई धन्यवाद प्रियङ्का तपेन्द्र सरोजी कपिल दर्शीजी
प्रिंस जी, पार्वती, मुना, तपाईहरु सबैलाई धन्यवाद। उपेन्द्र, जीवन, पवित्रा, समरन, लोकराज रोसेरा, भूपेन्द्र, अभिजी, तपाईहरुलाई धन्यवाद। अर्को यो रिमाजी, तपाईँ अलिक सोच्नुहोस् है, तपाईँको सच्याउनु पर्यो। पप्पु यादवलाई पनि धन्यवाद। विजय आचार्यजी हराउनु भएको थियो, तपाईँलाई पनि धन्यवाद। भगवतीजी तपाईँले सुधार्नु होला, समीक्षा आचार्यजी सुधार्नु होला, समीक्षा आचार्यजी, तपाईँ के भएको, पूर्णिमाजी, जगत, राम शरण, पराजुलीजी। अब मैले तपाईँहरूलाई यहाँ केही साथीहरूले गरेको देख्दा म के भन्छु भने, यसका दुईवटा पाठ छ, दुई किसिमले व्याख्या गरेको छ। 97 भन्ने बित्तिकै अगाडिका कुरा सबै सेम छ, हेर्नुहोस्, दिएको वर्षमा 5 वर्षमाथि, 5 वर्षमाथि, 5 वर्षमाथि, त्यहाँ झुक्किनु परेन। यता के भन्छ भने, ती मध्ये 3% बाल बालिका विद्यालय गएका छैनन्, किनभने जानुपर्ने कति हो त, 100 हो, 100% भनेको 100 हो नि त, 100 मा 97 भनेपछि कति बाँकी रहे, 3। त्यही भएर यो 1 मा दिएको भाषण के छ त, ठिक छ, विद्यालय गएका छैनन्। यदि विद्यालय गएको भए त त्यो के हुन्थ्यो, 100 हुन्थ्यो। त्यसपछि यसले के भन्छ, यति मध्ये 97% बाल बालिका विद्यालयमा छन्। कुरा त त्यही नै हो, कुरा एउटै छ तर दुईवटा भाषाबाट प्रयोग गरेको छ, हेर्नुहोस् त। त्यही भएर यो 1 र 2 लेखेको दुवै ठिक हो, 3 र 4 लेखिएको चाहिँ गलत हो। त्यही भएर यहाँनिर हामीहरूले यसमा चिनो लाउने साथीहरूले सही गर्नुभयो, तपाईँहरू मध्ये धेरैले के गर्नुभयो, यसलाई चाहिँ मान्नुभयो। यो मात्रै होइन क्या साथी, यो पनि त व्याख्याको कुरो हो नि। जस्तो मैले एउटा गिलासमा आधा पानी राखेर ल्याएँ, अनि भरतजीले के भन्नुभयो, सर त्यो गिलासमा त आधा पानी छ, त्यो पनि ठिक। त्यसपछि रचना दाहालजीले भन्नुभयो, सर कहाँ त्यस्तो, आधा गिलास खाली छ, यु बोथ आर करेक्ट। त्यही भएर यहाँ यो दुवै आन्सर सही हो, यसको व्याख्या गरिएको न हो, एनआइआर 97 व्याख्या न खोजेको हो। त्यही भएर यस्तो खालको क्वेसन आउँदाखेरि हामीले गल्ती गर्नु हुँदैन है साथी, त्यो त्यस्तो गल्ती नगर्नु, पहिला सबै आन्सर पढ्नुपर्छ यस्तोमा। अब प्रश्न नम्बर 20 जाउँ त, तपाईँहरूलाई आज एसएसटिपीले अलिक धेर दुःख दिए जस्तो छ। यहाँनेरि प्रश्न नम्बर 20, एसएसटिपीले योजनाको अन्त्यसम्ममा माध्यमिक तहमा कति शिक्षक थप गर्ने लक्ष्य राखेको छ। अहिले हामी एसएसटिपीकै कुरासम्म, माध्यमिक तहको शिक्षक कति थप्ने भनेको छ, यो चाहिँ अब धेरै साथीहरूले जता पनि चिन्ह लाउनु भएको छ, जता पनि केही साथीहरूले मिलाउनु भयो, एकदम धन्यवाद, मिलाउने साथीलाई धन्यवाद, तर मिलाउनेको सङ्ख्या थोरै भयो यो प्रश्नमा। यसमा हामी झुकिनु हुँदैन, यस्तै कुरा सोध्ने हो, यो चाहिँ 23,000, 23,000 है, नझुकिनु होला, नझुकिनु होला, अब त झुकिँदैन नि त। माध्यमिक शिक्षक चाहिँ यति थप्ने भनेको छ, तर अहिले कति खुलो विज्ञापन, 1582 कि कति खुलेको छ, होइन, अब फेरि यता त्यो बडुवा आन्तरिक यो सबै गर्दाखेरि 1600-1700 हुने भयो, भनेको छ 23,000। ल अब यहाँ उपयुक्तताको आधारमा जोडा मिलाउनुहोस् भन्छ, यो अवस्थामा छात्रवृत्तिको सुरुवातकर्ताको, ल यी सबै कुरालाई हेरेर तपाईँहरूले केमा चिन्ह लाउनुहुन्छ 21, प्रश्न नम्बर 21। आधारभूत तहलाई एसएसटिपी सोध्दैन, चालु शैक्षिक योजना हो, अहिले कार्यान्वयन भइराखेको शिक्षा हो, आधारभूत चाहिँ के शिक्षक होइन, थाहा पाउनु पर्दैन, शिक्षकको कुरो त्यहाँ थाहा छैन, प्लिज त्यस्तो सोच नराख्नुहोस्। मैले तपाईँहरूलाई सुरुदेखि भन्दैछु, तपाईँहरू यति पढ्नु भनेको छ कोर्समा, त्यसको पेरिफेरीमा टच भएर आउने कुरा पढ्नै पर्छ, नछोड्ने है, नछोड्ने, त्यो सोचबाट मुक्त हुनुहोस्। ल अब त्यसपछि यसमा आउँदाखेरि धेरै साथीहरू भकिनु भयो, ल लोकराजी तपाईँलाई धन्यवाद, हेमराजीलाई, मेनुकाजी, समीरजी, कता कता जानुभयो तपाईँहरू, ल यो यसमा अब तपाईँहरूको कुरा सुनिनँ, तपाईँहरूले यहाँ गल्ती गरे भने मैले गाली गरिनँ, किनभने हामीहरूले शिक्षाको आधुनिक इतिहास मात्रै पढाएको छ। मैले के भने, शिक्षाको तपाईँले 1996 देखिको यताको के अरे 1990 देखिकै 1910 देखिकै
पढ्नु पर्छ है, त्यो चाहिँ जिकेबाट सोध्न सक्छ। त्यही भएर एकचोटि चाहिँ सर पढ्नुहोस् भनेको थियो, तपाईँहरूले पढ्नु भएन। हेर्नुहोस्, यो छात्रवृत्ति भनेको स्कलरसिपको व्यवस्थापन गर्ने राणाको हुन्, वीर शमशेर हुन्। नेपालमा छात्रवृत्तिको सुरुवातकर्ता चाहिँ को हुन्? पृथ्वीनारायण शाहलाई मानिन्छ। तर राणाकालमा राणाहरूमध्ये छात्रवृत्तिको सुरुवात गर्ने त वीर शमशेर हो, यसमा त हामीलाई कन्फ्युजन छैन। अनि दरबार स्कुल सर्वसाधारणका लागि खुल्ला भनेको आम पब्लिकले जान पाउने अवस्था बनाएको चाहिँ देव शमशेरले हो। गोर्खापत्रको प्रकाशन 58 बैशाख 24 भएको, अनि भाषा पाठशाला खोल्न 58 असोज 12 देव शमशेरलाई अपदस्थ गरेर जब चन्द्र शमशेर आए उनले तत्काल बन्दज गरेका। त्यही भएर यसको सही आन्सर हो क। यस्ता कुरा त याद गर्नुपर्छ साथी, याद गर्नुपर्छ। विद्यालय क्षेत्र विकास योजनाको अन्त्यसम्ममा कतिवटा घुम्ती विद्यालय स्थापना गर्ने लक्ष्य राखेको छ? 22 मनाजी एकदम धन्यवाद तपाईँलाई। रन्जिताजी सुधार्नु होला। ज्ञानबहादुर रोकाजी तपाईँलाई धेरै धन्यवाद। अर्जुनजी त्यस्तो होइन, शर्मिलाजी पनि के लेख्नु भयो, त्यसो होइन है, त्यसो होइन भयो। मैले हेर्ने तपाईँहरू मध्ये केही साथीहरू जसले मिलाउनु भयो तपाईँहरूलाई धन्यवाद। यसले के भनेको छ भने प्रश्न नम्बर 22 जम्मा योजना अवधिभरमा 10 मात्रै भनेको छ, मात्र 10। के को कुरा गरेको छ? घुम्ती विद्यालय। घुम्ती विद्यालय भनेको के त, ती गोठालामा बस्ने खरकममा बस्ने विद्यार्थीहरू गोठालो जान्छ, अनि जहाँ नजिकै विद्यालय छ पढ्न खोज्छन्, तर चौरी गाईसँगै भेडा बथानसँगै जानुपर्ने हुन्छ, अनि उनीहरू जता जता जान्छन् शिक्षक पनि त्यतै त्यतै गरेर पढाउनेलाई घुम्ती विद्यालय भनेको। त्यस्ता चाहिँ धेरै त चाहिँदैन, यो 10 पनि धेरै हुन्छ, तर 10 राख्ने भएको छ लक्ष्य। अब त्यसपछि हामी अन्तिममा पुग्यौँ। हामीहरूले आज अलिकति हिजो एउटा प्रश्न कम भएको रहेछ, शिक्षाको गुणस्तरमा जोड दिने योजना कुन हो, ल क्वालिटीमा फोकस गर्ने योजना कुन? वीर शमशेरले होइन श्रीकृष्ण सुवेदीजी, वीर शमशेरले के गर्यो भने खुल्ला चाहिँ गरे, तर आम पब्लिकको लागि होइन, मासमा होइन, मास लेभलको होइन। त्यहाँनिर सुब्बा खरिदार जस्ता पदासीन व्यक्ति पहुँच भएका मान्छेहरूलाई मात्रै दिएको, सर्वसाधारणको लागि भन्ने शब्द चाहिँ त्यहाँ पारे उनीहरूले, तर त्यो हामीले खोजे जस्तो सर्वसाधारण होइन, देव शमशेरकै पालामा हो है। ल अब यसमा चाहिँ ककरले के गर्नुभयो, दमन्तीजी तपाईँले त सोच्याउनु पर्यो, किन धेरैचोटि दमन्तीजी आउँछ त यार। ल लोकेन्द्रजी तपाईँहरू कता कता जानुभयो, ल मैले अब अरू कुरा गरिनँ, म अरू ज जसले केही साथीहरूले मिलाउनु भएको छ, धेरै साथीले मिलाउनु भएको छ। यहाँनिर आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम 2 यसले पहुँचमा मात्रै जोड दिएको छ। विद्यालय क्षेत्र विकास योजना भनेको SSDP हो, यसले विशुद्ध गुणस्तरमा जोड दिएको छ। विद्यालय क्षेत्र सुधार योजना SSRP भनेको छ, यसले पहुँच र गुणस्तर दुवैमा जोड दिएको छ। सबैका लागि शिक्षा कार्य योजना 2004-09 यसले पहुँचमा मात्रै जोड दिएको छ। त्यसो भने यसको आन्सर के हो त, यो 2 हो। त्यही भएर यहाँनिर हामीले केमा चिन्ह लगाउनु पर्यो, यो 2 यसमा चिन्ह लगाउनु ल। अब मलाई लाग्छ आज योजना लक्षित धेरै प्रश्नहरू थियो, 2 इतिहास लक्षित थिए, यी इन्डिकेटिभ हुन्। तपाईँलाई विद्या यो SSDPबाट क्वेसन सोध्छ, आधारभूतलाई पनि माध्यमिकलाई पनि नसोध्ने कुरो होइन नि त, देशको राष्ट्रिय शिक्षा योजना पो हो त यार, कार्यान्वयन भइराखेको योजना मरेको योजना होइन नि त। बरु SSRPबाट सोध्दैन, हामीले त्यही भएर पढ्दैन, तर SSDP त हामीले पढ्नुपर्छ नि त, चालु शैक्षिक योजना हो नि त। त्यसमा पनि शिक्षकको कुरो, तालिमका कुरा, शिक्षक विद्यालयसँग सम्बन्धित कुरा त छोड्न मिल्छ र मिल्दैन नि त। SSDP भनेको त विद्यालय शिक्षासँग सम्बन्धित योजना हो, अरूसँग होइन।
अनि विद्यालयसँग शिक्षा सम्बन्धित योजना विद्यालयमा जाँच दिनुपर्ने शिक्षकले थाहा नपाएर हुन्छ त, कोर्समा नलेखी पनि पढ्नुपर्छ। तपाईँले अनिवार्य तथा निःशुल्क शिक्षा ऐन कोर्समा छैन, क्वेसन सोधो भने के गर्नु सोध्छ, त्यो त सोध्नै पर्ने क्वेसन हो, एरिया हो, त्यही भएर हामीले त्यो पनि हेर्नुपर्छ। केही कुराहरू मैले के भने नि, जति तोकिएको छ त्योभन्दा अलिकति दायाँ बायाँ लागेर पढ्नुपर्छ है साथी हो। र मलाई के खुसी लागेको छ भने धेरै साथीहरूले राम्रो पर्फर्मेन्स देखाइरहनु भएको छ, पढाइको दायरा अलिकति फराकिलो बनाएर पढ्नुपर्छ, त्यसो गर्यो भने सजिलो हुन्छ। अब आज के अरे शिक्षक सेवा आयोगको एउटा न्युज देखिएको थियो, माध्यमिक शिक्षकमा जम्मा हाम्रो कति 1582 हो क्या अरे फारम भन्ने लगभग 38,000 छ, 38,000 फारम स्वीकृत भएको, ठिकै छ। अब 38,000 जाँच दिएर 1500 पर्ने कि 36,000 पर्ने तपाईँको चोइस, 1500 पर्ने हो भने त मेहनत अलिक फराकिलो ढङ्गले अरूको भन्दा अलिक फरक ढङ्गले पढ्नु पर्यो नि त, हामीले जताबाट प्रश्न सोधे नि मिलाउनु पर्छ नि त साथी, त्यही भएर जताततै ती कोर्समा भएका कुरा सबैले पढ्छन् भनेर बुझ्नु पर्यो। त्योभन्दा बाहिरको एउटा क्वेसन मात्रै हामीहरूले अरूको भन्दा बढी मिलायो भने त पुगिगयो नि, किन धेरै चाहिएको छ र 50 में 50 मिलाउनु नि परेको छैन, अरूको भन्दा एउटा बढी मिलाउँदा पुग्यो हामीलाई। त्यही भएर यो कुराहरू ख्याल गर्नुहोस्, तपाईँहरूले यहाँ दिएका ए यस्तो पनि पो सोध्दो रहेछ है, यो पनि मैले पढ्नु पर्ने रहेछ है भन्ने सोच तपाईँहरूले ल्याउनुहोस्। एउटा श्रेष्ठ पाठशालाकोबाट सोधेको छ शैक्षिक इतिहास, राणाकालीन इतिहास तपाईँहरू पढ्नुहुन्न नि त, कोर्समा के भन्दियो आधुनिक शैक्षिक इतिहास भनौँ, हामी 28 सालभन्दा अगाडिको पढ्छौँ, बरु हामी 7 सालभन्दा पछाडिको नपढ्नुहोस् ओके, तर त्योभन्दा अगाडिको कुरा चाहिँ तपाईँले जिकेको प्रश्नबाट नसोधेर हुन्छ, सोध्नै पर्छ नि, फलानु चाडपर्व कसले मनाउँछन् भनेर त्यहाँको सोध्ने कि यताको बढी सोध्ने, यो कुराहरू चाहिँ हामीहरूले अलिकति सोचनीय छ है। प्लस साथीहरू तपाईँहरूले एकदम राम्रो गर्नुभयो, एकदमै धन्यवाद, फेरि भोलि जोडिने नै छौँ, भोलि गरौँला ल। आजलाई चाहिँ तपाईँहरू सबैलाई नमस्कार, शुभरात्रि, तपाईँहरूको सपना राम्रो होस्, अब भोलि फेरि भेटौँला, तपाईँहरू सबैलाई नमस्कार, बाई बाई, थ्याङ्क यू सो मच सर, थ्याङ्क यू। र साथीहरू यहाँ सुति पनि सक्नु जस्तो लाग्छ कि के हो, एक्टिभ भइसक्नु भएको छ, एक्टिभ देखिनु न कोही पनि, यो कम साथीहरू देखिनुहुन्छ, जम्मा 1000 मात्रै देखिनुहुन्छ, ओके 1700 हुनुहुन्छ फेसबुक पेजमा लाइभ हुनुहुन्छ, थ्याङ्क यू सो मच, धन्यवाद सबैलाई। फेसबुक पेजमा 1.7K, ओके ग्रेट। अब हामी यहाँ छौँ 1000 छौँ जुममा, भेरी गुड। अब चाहिँ हामी अगाडि बढौँ होला, अब हामी अगाडि बढौँ। अब आज सरले दुई तिनवटा प्रश्न थप पनि गर्नुभएको रहेछ, सरले कि थप प्र्याक्टिसलाई तपाईँले त देखाउनु पनि भयो दुई तिनवटा प्रश्नहरू। अब हामी अगाडि बढ्छौँ जेनरल नलेज जिकेको प्रश्नमा, पक्कै पनि सबैले प्रश्न पाइसक्नु भएको छ, सबै साथीहरूले सबै प्रश्नहरू। र डम्बर बहादुर बोहराको मास्टरको जस्तो बोली भएन, डम्बर बहादुर बोहराजी फोटोसहित देखाउँ कि के गरौँ, तपाईँको फेसबुक पेजमा फोटोसहित देखाउँ, डम्बर बहादुर बोहरा तपाईँ आई थिङ्क तपाईँ शिक्षक होइन, ओके। अब भने हामी अगाडि बढ्छौँ र यो प्रश्नहरू आज सबैजनाले सबैभन्दा पहिला त यी प्रश्नहरू तपाईँहरूका लागि शिक्षासँग सम्बन्धित प्रश्नहरू थिए, यी प्रश्नको उत्तर तपाईँले पाइसक्नु भएको छ। र अब चाहिँ म क्वेसन नम्बर कहाँबाट जान्छु भने क्वेसन नम्बर 21 जान्छु, यद्यपि सरले तपाईँलाई एसएसडिपी को बारेमा भनिसक्नु भएको छ, म क्वेसन नम्बर 21 जान्छु, जहाँ कि तपाईँलाई नेपालसँग प्रश्नले भन्छ, नेपालसँग हवाई सम्झौता भएको 40 राष्ट्र अस्ट्रेलिया हो भने अहिले कहिले सम्झौता भएको थियो भनेको छ, अस्ट्रेलियासँग चाहिँ नेपालको हवाई सम्झौता कहिले भएको थियो भनेको छ। अब हजुरको जिज्ञासा पनि हेर्नु पर्यो, हजुरलाई कतिको राम्रो गर्नुभएको छ त्यो पनि एउटा हेर्ने रहर छ मलाई, म एकचोटि सर भटङटङ हेर्छु, 19 December 30 भनेर भन्नुभएको छ कतिपय साथीहरूले, ओके त्यो पनि एकचोटि हेरौँ। म यहाँ यसलाई यसो साइडमा राख्छु, पर्फेक्ट हजुर, यसलाई म कर्नरमा राख्छु, अनि त्यसपछि नयाँ सजिलो हुन्छ,
तपाईँको च्याट हेर्न मलाई सजिलो हुन्छ। ओके ल, अब चाहिँ यहाँ सबैजनाको उत्तर आइरहेको छ, उत्तर धेरैजनाको बी भन्ने आइरहेको छ, ए पनि आयो, मिक्स क्रिया आयो, सी पनि आउन थालिसक्यो, कसैले ए कसैले बी कसैले सी, धेरैजनाको बी आएको छ। हाम्रो फेसबुक पेजमा के छ, 1700 साथीहरूले पनि जवाब दिन्छ अलिअलि, फेसबुक पेजले के भन्नुहुन्छ? 21 मोहनजी बी, ओके ख बी 2019, ओके ठिक छ, धेरैजना बीमा जानुभएको छ तपाईँहरू, तपाईँहरूसँगै म पनि छु र तपाईँहरूभन्दा अलग त म पनि पक्कै पनि हुन सक्दिनँ, यसर्थ थ्याङ्क यू, म पनि बीमै जाने भाइ, यो एउटा के भन्छ यसलाई, सरी एकैछिन है, मेरो यो बिग्रियो, यसलाई एकचोटि म फेरि बिमा, हजुर देखिएन, ओके अब देखिन्छ होला, अब देखिएको छैन, ठिक छ होला, एनिवे बिचमा यहाँ अलिकति यो सिएम राख्दाखेरि बिग्रिन्छ कहिले काहीँ, एनिवे अब चाहिँ हामी यसमा बी नै हो, क्वेसन नम्बर 21 को आन्सर बी हो, 21 को आन्सर 2019 सेप्टेम्बर 30 यसको आन्सर हो, बी नै यसको आन्सर हो। ओके अब हामी ढिलो नगरिकन म जान्छु क्वेसन नम्बर 23, 23 ले के भन्छ हेर्नु त एक्चुली, 23 ले के भन्छ, क्वेसन 23, सियोल शान्ति पुरस्कारको स्थापना कहिले भएको थियो भन्थ्यो, त्यो तपाईँहरूले यसमा कतिको अपडेट हुनुभएको छ, ल एकचोटि हेरौँ, क्वेसन 22 को आन्सर एकचोटि हेरौँ, फेसबुक पेज एक्टिभ हुनु पऱ्यो, फेसबुक पेज ओके 1992 भन्ने धेरैजनाको आइरहेको छ फेसबुक पेजमा, अनि यतापट्टि के छ आन्सर, यहाँ पनि त्यही आयो होइन होला, जब पनि त्यही होइन होला, यस 1990 आयो, गुड बिमल, बिमलजीलाई थ्याङ्क यू, बिमलजी मिलाउनु, ओके म बिमलजीसँग गएँ, बिमलजीले भन्नुहुन्छ 1990 भन्नुभयो बिमल सरले, थ्याङ्क यू बिमल सर, म पनि तपाईँसँग तपाईँको पछि पछि लाग्ने भए, यसमा तपाईँको पछि नलागि म सुख पाइनँ। क्वेसन नम्बर 22 को आन्सर सी 1990, सियोल शान्ति पुरस्कारको स्थापना 1990 1990 भएको थियो, सन 1990 भएको थियो। क्वेसन नम्बर 23 हामी अगाडि बढौँ, क्वेसन नम्बर 23 ले भन्छ जोडा मिलाउनुहोस् है भन्छ, एकचोटि जोडा मिलाइ हेर्नु दाजु के हुँदो रहेछ, जोडा मिलाउँदाखेरि विश्व प्रेम स्वतन्त्र दिवस, विश्व प्रेम स्वतन्त्र दिवस एकचोटि हेर्नु त के हुँदो रहेछ, कहिले कहिले रहेछ एकचोटि, तपाईँको आन्सर पनि एकचोटि थाहा पाऊँ के आउँछ, ओके धेरैजनाको आन्सर चाहिँ बी भन्ने आन्सर आइरहेको छ, तपाईँहरूसँग म पनि सहमत हुने भए, बी नै म पनि सहमत भए, विश्व प्रेम स्वतन्त्रता दिवस मे 3 मनाइन्छ र यसपछि विश्व एड्स दिवस त डिसेम्बर 1 सबैलाई कन्ठै छ, त्यसपछि विश्व ओजन तह बचाउ दिवस सेप्टेम्बर 16, 16 सेप्टेम्बर सेप्टेम्बरमा र डिसेम्बर 9 थियो अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवस, यो तपाईँले एकदमै ठिक धेरैजनाले मिलाउनु भयो, थ्याङ्क यू सो मच, हामी चाहिँ गयौँ यसको आन्सर बी यसको आन्सर हो, र त्यसपछि प्रेम होइन प्रेस, सरी यहाँ प्रेम स्वतन्त्र दिवस भनेको छु मैले, प्रेस स्वतन्त्र दिवस, थ्याङ्क यू, प्रेस हो प्रेस स्वतन्त्र दिवस, र त्यसपछि जाउँ क्वेसनमा 24 विश्व प्रेस स्वतन्त्र दिवस, प्रेस है, एनिवे क्वेसनमा 24 जाउँ, क्वेसन 24 ले के भन्छ, दिएका भनाइहरूबारे विचार गर्नुहोस् भनेको छ, र सिआइटिआइएसको 19औं 19औं सम्मेलन 2022 नोभेम्बर 14 देखि 15 पानामा हुनेछ भनेको छ एउटा, यो अर्को भनेको असमन राष्ट्रको 19औं सम्मेलन 2023 युगान्डामा हुनेछ भनेको, यी दुइटा मध्येमा सही ठिक बेठिक भनेर यसले प्रश्नलाई के भन्न खोजेको छ, ठिक बेठिक हुन् कि होइनन् भनेर भनेको छ, के हो एकचोटि भनौँ त हजुर, तपाईँको उत्तर के हुन्छ एकचोटि हेरौँ, फेसबुकमा साथीको डी भन्ने आन्सर आएको छ, गुड दुवै ठिक छ, त्यहाँ पनि आयो धेरैजनाको, चक्काजी चक्क बुढाजी छक्क बुढाजी, ओके सञ्जयजी सी आयो, उहाँको चाहिँ प्रमिलाजी आनन्दजी डी आइरहेको छ, थ्याङ्क यू तुलसीजी लक्ष्मणजी मेनुकाजी सीताजी एकदम ठिक छ, धन्यवाद निर्मलाजी रातनजी, भेरी गुड ग्रेट थ्याङ्क यू सो मच, धेरैजनाको त कस्तो खुसी लाग्यो एकदम, यसको आन्सर चाहिँ डी यसको आन्सर हो, र दुइटैको आन्सर माथि दिएको दुइटै स्टेटमेन्ट ठिक छ, र अर्को चाहिँ हामी 25 नम्बरको उत्तरमा जाउँ, 25 नम्बरले के भन्छ, 25 नम्बरमा विश्वकपमा सबैभन्दा धेरै गोल गर्ने गोलकर्ता, धेरै धेरै गोल गर्ने गोलकर्ता को हुन् भनेको छ,
लौ न यहाँ सबैले ए लेख्नु, रोनाल्डोको नाम सुने भने रोनाल्डो लेख्दै हुन्छ धेरैजनाले, अरूको उत्तर के हुन सक्छ त्यो हेरौँ त। कसै कसैको अझै सी भने आएको, भेरी गुड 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 भेरी, अब ल अलिकति सी देख्न पाइयो, थ्याङ्क यू। कि खोज्नु भएको होइन इन्टरनेटमा मिलास लोको जी चाहिँ धेरैलाई थाहा छ होला सी यसको आन्सर है। रोनाल्डो त तपाईँले सबै नाम सुन्नु धेरै पपुलर भएर तपाईँले सुन्नुभएको, ओके यसको आन्सर सी हो मिलास लोक। ओके क्वेश्चन 26, 26 अगाडि बढाउँ हजुर। 26 के भन्छ, हरियो ग्रह भनेर दिएका स्टेटमेन्ट, हाम्रो स्टेटमेन्ट एनालाइसिस गरेर प्रश्न उत्तर दिने भनेको सर, हरियो ग्रह भनेर अरुण लायक ग्रहलाई चिनिन्छ, यो ठिक बेठिक ठिक हो। र पुष्य ताराहरू आकाशमा ठुला हुन्छन् भने भने भरका हलुका हुन्छन्, भारका हलुका हुन्छन्, आकाशमा ठुला देखिने तर भारमा चाहिँ यिनीहरू हल्का हुन्छन् भन्छ, यो पनि ठिक हो, दुवै ठिक यसको आन्सर। ओके 26 आन्सर दुवै ठिक, कतिजना मिलाउनु भयो, दुवै ठिक, थ्याङ्क यू। क्वेश्चन 27 अगाडि बढाउँ, 27 उचाइका हिसाबले यहाँ तलपट्टि उत्तर एकचोटि हेर्नुहोस् त, उचाइ आइसकेका छ आन्सर धेरैजना साथीको सी भन्ने, धेरैजना कति आन्सर आइसक्यो क्वेश्चन 27 को आन्सर, थ्याङ्क यू। कति धेरैजनाको यसमा सबैको सी, एकजनाको मात्रै बी आयो बिचमा कहाँबाट घुस्यो, अरू सबै सी आइरहेछ। उचाका हिसाबले थर्मोस्फियरको तलका दिएका मध्ये कुन तत्व हो भने भनेको छ, हामीले हेरेका छौँ 80 देखि 270 केएम उचाइ, अघि त तपाईँले हेर्नुभयो है। 27 को आन्सर सी, ओके 80 देखि 200 के 720, 80 देखि 720 केएम उचाइ, ओके क्वेश्चन 28, अब हामी 28 जाउँ। आई थिङ्क सबैले यो प्रश्नहरू पनि हेरिरहनु भएको छ, क्वेश्चन हामी जान्छौँ अब 28 हेरौँ, 28 के भन्छ, सबैभन्दा बढी भाषा बोल्ने देश पपुवा न्युगिनी हो भने त्यहाँ कति भाषा बोलिन्छ, त्यो देशको भाषा भाषा चाहिँ कतिवटा देश बोलिन्छ त, सबैभन्दा बढी भाषा बोले चाहिँ पपुवा न्युगिनी त पक्का भइगयो, त त्यसो भने पपुवा न्युगिनीमा कति भाषा बोल्छन् त, त्यसो भने ओहो पपुवा न्युगिनीमा हेर्नु, पपुवा न्युगिनी कुन आन्सर हो, छिटो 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 छिटो, कसैको 810, कसैको सी आयो, कसैको 820 आउँछ, कसैको 830 आइरहेछ, ओके 820, थ्याङ्क यू, 820 कतिजनाले मिलाउनु भयो, थ्याङ्क यू सो मच। ओके अब चाहिँ भूगोल क्षेत्रीय भिन्नता अध्ययन गर्ने शास्त्र यो भने कसको हो, क्वेश्चन 29 को आन्सर ओके बीमा अगाडि बढौँ, 880 यो त तपाईँले धेरैजनाको पनि आयो, थ्याङ्क यू सो मच, धन्यवाद। क्वेसनमा 30 अगाडि बढिहालौँ, दिएका भनाहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस्, विश्वको सबैभन्दा जाडो हुने ठाउँ, भर्खो या स्याक साइबेरिया पर्छ, सबैभन्दा बढी खनिज पदार्थ भएको महादेश अन्टार्कटिका हो, युरोपको ब्रेड बास्केट भनेर युक्रेनलाई चिनिन्छ, क्वेश्चन 30 को आन्सर एकचोटि फाइन्ड आउट गरौँ, ओके सबै ठिक, भेरी गुड, सबै ठिक छ, यसको आन्सर डी यसको आन्सर, थ्याङ्क यू हजुर, कस्तो फास्ट छ एकदम, तपाईँहरू त एकदम धेरै राम्रो मिलाउनु थालिसक्नु भएछ, कस्तो खुसी लाग्यो। क्वेसनमा 31 अगाडि बढौँ,
क्वेश्चन नम्बर 31 एकचोटि हेर्नु हजुर, क्वेश्चन 31 को आन्सर के हुन्छ? जोडा मिलाऊ भनेको छ, जोडा मिलाउने चन्दननाथ मन्दिर, चन्दननाथ मन्दिर कहाँ पर्छ? चन्दननाथ मन्दिर चाहिँ पर्दो रहेछ जुम्लामा। अर्को छ दाना साँगु, दाना साँगु यो पनि जुम्ला। र रेलिङ गुम्बा हुम्ला होइन? ओके, कुन चाहिँ आन्सर मिल्यो? अफकोर्स ए मिल्यो हजुर, ए भन्नुभएको सबैजनाको धन्यवाद, उहाँलाई मिल्यो। क्वेश्चन नम्बर 32 आन्सर के रहेछ एक्चुली हेरौँ, पक्राउनुहोस् त। क्वेश्चन नम्बर 32 को आन्सर के हेरौँ, मिर्लुङकोट गरी कुन जिल्लामा पर्छ? लमजुङमा, पाल्पामा, तनहुँमा, पाँच थरमा, कहाँ पर्छ हजुर? मिर्लुङकोट यहाँ धेरै कमले मिलाउनु भयो क्या तपाईँहरूले, कसै कसैले आयो बल्ल आउनु थाल्यो। ओके, सी भन्ने बल्ल आउनु थाल्यो, यसको आन्सर चाहिँ सी तनहुँ जिल्लामा पर्छ मिर्लुङकोट गढी। र तनहुँको जहाँ सुर को को हुनुहुन्छ सरम्यामहरू, तनहुँको सरम्याम कोही हुनुहुन्छ? ओके, क्वेसन नम्बर 33 जाउँ, 33 दिएका भनाइहरू अध्ययन गरी सही भनाइ छनौट गर्नुहोस् भनेको छ। 33 सबैभन्दा चौडा सडक भएको जिल्ला मोरङ हो, ठिक हो। राखे मेला बराह क्षेत्रको सुनसरीमा लाग्ने गर्छ, यो पनि ठिक हो। गुजुरमुखी देवीको मन्दिर इलाममा पर्छ, गुजुरमुखी मन्दिर देवीको मन्दिर थाहा छ है तपाईँलाई, यो पनि ठिक हो। डोडो भनेर पानीमा बस्ने विषालु सर्प हो डोडो भनेको, यो पनि ठिक हो। आन्सर त डिपो आयो त, तपाईँ के आयो? कसैको सी कसैको डी आइरहेछ। ओके, अब हामी जाउँ क्वेसन 34। थ्याङ्क यू। क्वेसन 34 पनि जोड मिलाउनु पर्ने आन्सर आयो, क्वेसन आयो, क्वेसन 34, 34 को आन्सर एकचोटि हेरौँ के आउँदो रहेछ एकचोटि हेरौँ। ओके, कति कसैको आन्सर मिल्यो कसैको आन्सर मिलेको छैन, मिक्स प्रतिक्रिया आयो यसमा चाहिँ। आज जोडाउने प्रश्नहरूमा तपाईँलाई अलिक बढी अभ्यास गर्नु पर्यो, जोडाक्षमा जोडाउने प्रश्नहरू। यसले चाहिँ के हुन्छ भन्दा एउटै प्रश्नमा तिन चारवटा प्रश्नको उत्तरहरू थाहा हुन्छ कि हामीलाई। जस्तो काजी भनिन्छ नि, काजी भनेको के हो त? भारदार, तपाईँलाई थाहा छ। त्यसपछि उमरा गाउँ स्तरका प्रमुख प्रमुख चाहिँ प्रशासक होइन उमरा। अर्को उभा, उभा भनेको चाहिँ सैनिक अधिकारी। खडदार भनेको देशभरि भ्रमण गर्ने भरि न्याय दिने, के भन्छ खडदार भनिन्थ्यो। ओके, यसको आन्सर के मिल्यो हजुर एकचोटि हेरौँ? सी मिल्यो है, सी मिल्यो। ओके, भेरी गुड, थ्याङ्क यू। क्वेसनमा 35, मल्लकालमा मुद्रा टक्सारी गर्ने स्थानलाई के भनिन्छ? थर्टी फाइभको आन्सर चाहिँ डी, यसको आन्सर 36। 36 महादेव पोखरी कहाँ पर्छ? कहाँ के अरे, यो हामी 35 गयो, महादेव पोखरी चाहिँ स्थान र मिति सबैको जोड मिलाउनु पर्यो। स्थान चाहिँ महादेव पोखरी, मिति कहिले हो त? यसको 1812। ओके, धुलिखेल विक्रम सम्वत 1818, भातगाउँ त 1826 कण्ठ थियो धेरैलाई। र त्यसपछि चौधण्डी। ओके, यसको आन्सर कुन मिल्यो हजुर एकचोटि हेरौँ?
इसको आंसर बी, इसको आंसर क्वेश्चन 36 को आंसर बी। भेरी गुड, धेरैजनाको मिलाउनु भयो, कस्तो राम्रो। तपाईँहरूको जुन जिज्ञे पनि धेरै राम्रो भइसकेको छ, खुसी लाग्यो। अब अलिक फटाफट गरौँ, धेरैजनालाई तपाईँलाई भोलिको कार्यक्रम तय गर्नुपर्ने हुनसक्छ। हामी जाउँ 30 कतिमा जान्छौँ, अब 35 गऱ्यौँ हामीले, कतिसम्म गऱ्यौँ अघि हामीले गऱ्यौँ 36 गरिसक्यौँ, हामी 37 अगाडि बढाउँदा होइन। यहाँ हाम्रो अलि मिस के भएछ भने 37 हामीले अघि गऱ्यौँ, 36 गऱ्यौँ, अब क्वेसनमा 37 अगाडि बढ्छौँ, 36 अगाडि बढ्छौँ। पहिला 36 धेरैजना के अघि हामीले भनिसक्यौँ, त्यसको आन्सर बी आइसकेको छ। 37 अगाडि बढाउनु छिन, अब 37, भेरी गुड, कस्तो धेरैजना मिलाउनु भयो यहाँ, यो पनि धेरै मिलाउनु भयो। ल 37, बी यसको आन्सर 38, द गड अफ नेपाल, द गड्स अफ नेपाल का लेखक को हुन्। क्वेसनमा 38 एकचोटि हेरौँ, द गड्स अफ नेपाल का लेखक को हुन्। सुरुमै रहेछ होइन रुबेल, र 39 जुराम ल्याउनुहोस् भनेको छ, जुराम ल्याउनुहोस्। सांस्कृतिक संस्थान, सांस्कृतिक संस्थान विघ्नेश्वर 2029 असार 5। त्यसपछि प्रज्ञा प्रतिष्ठान, प्रज्ञा प्रतिष्ठान विघ्नेश्वर 2014 असार 9। र त्यसपछि नेपाल आर्ट स्कुल, नेपाल आर्ट स्कुल, ओके, नेपाल आर्ट स्कुल चाहिँ 1991 वैशाखीमा। ल, ललित कला महाविद्यालय 2024 मङ्सिर 17। ओके, भेरी गुड। अब यसको आन्सर एकचोटि हेर्नु कुन पत्ता लगाउनु पऱ्यो, तपाईँले पनि ओके 39 आन्सर हामी के भन्ने भयो त, ए यसको आन्सर भयो। थ्याङ्क यू सो मच, धेरैजनाको मिल्यो, कस्तो राम्रो। सबैको आन्सर, धेरैजनाको आन्सर कुरेर बस्दाखेरि एकदमै धेरैले मिलाउनु भयो तपाईँहरूले, साह्रै ज्यादै खुसी लागेको छ, थ्याङ्क यू। अब जाउँ हामी कति नम्बरमा, क्वेसन नम्बर 40 जाउँ। क्वेसन नम्बर 40, क्वेसन नम्बर 40 को आन्सर के आयो हजुर, त्यो हेरौँ हेरौँ। 40 म्यान अफ पिस, म्यान अफ विस नामले कसलाई चिनिन्छ, धेरैजनाको ए पनि आएको छ, बी पनि आएको छ, मिक्स आइरहेको छ। ओके, धेरैजनाको चाहिँ एकदमै धेरैको चाहिँ ए आएको छ, लालबहादुर शास्त्री। लालबहादुर शास्त्री के हुन्छ, म्यान अफ पिस। अब अर्को हेरौँ, लहरे नाच कुन क्षेत्रमा प्रचलित छन्, लहरे नाच क्वेसन नम्बर 41, लहरे नाच ओके क्वेसन, लहरे नाच एकचोटि हेरौँ। ओके, कमन डोल्पा जुवा मिलाऊ संस्थान, संस्थानको नाम प्रस्तावित मिति भनेको छ दुध विकास संस्थानको स्थापना कहिले भएको होला, श्रावण 1 गते भनेपछि यो त कहिले हो त, 2026 श्रावण 1 गते दुध विकास संस्थानको। अनि हेटौँडा सिमेन्ट उद्योग, हेटौँडा सिमेन्ट उद्योग 2033 असोज 13 गते। र अनि यसपछि नेपाल खानेपानी संस्थान 2046 फागुन 15 गते। र त्यसपछि बुटोल धागो कारखाना 2049 असार 12 गते यसको स्थापना संस्थाको चाहिँ। अब त्यसपछि यसको उत्तर कुन उत्तर मिल्यो त एकचोटि हेरौँ, ओके यसको आन्सर के हो, डी मिल्यो होइन।
क्वेश्चन नम्बर 30 सरी अब क्वेश्चन नम्बर 43 में हम अगर बढ़ आर्थिक वर्ष 2076-77 में बड़ी संचित नाफा भएका संस्थानहरूमा क्रम सही मिलाउनुस् भनेको छ। अफकोर्स अब यसलाई हामी सिधै प्रश्नको उत्तरमै गएमा धेरै यसमा तपाईँ अनुमलाइन किनभने यसको तपाईँ धेरैले मिलाउनु भएको छ। बी यसको आन्सर है। क्वेश्चन 44 अगाडि बढौँ। क्वेश्चन 44 क्वेश्चन 44 इको टुरिज्म सम्बन्धी सही उत्तर छान्नुहोस् भनेको छ। इको टुरिज्मको अवधारणा दक्षिण अमेरिकाबाट आएको हो ठिक कि ठिक गलत र दुईमा यो अवधारणा हेक्टर सुवालेस लास्कुरेनले ल्याएका हुन्। इको टुरिज्मको हो यो ठिक छ। ओके यसको आन्सर यो त भइ नै गयो एउटा ठिक एउटा बेठिक। थ्याङ्क यू सो मच धन्यवाद। कस्तो धेरै मिलाउनु भयो तपाईँ धेरैजनाको मिलेको छ। कुनै कुनै एक दुईजनाको प्रतिनिधिको रूपमा हो उहाँहरू कुनै कुनै बिगारनु भएको छ। यसको भन्दा यहाँ मिलाउनु भयो भन्दैमा इक्जाम पनि राम्रो ढुक्क भनेर बस्ने होइन है। अब अर्को अगाडि बढौँ। प्रश्नले भन्छ प्रयोगात्मक विज्ञानका पिता भनेर कसलाई चिनिन्छ भनेको चाहिँ त तपाईँलाई धेरै अझै आर्किमिडिस भनौँ कुरो सकौँ यसमा राफसाप होइन र अगाडि बढौँ हामी। यो त भइहाल्यो आर्किमिडिसको कुरा जोडिहाल्यौँ हामीले। अर्को जोडा मिलाउने भनेको छ जोडा मिलाउने चाहिँ अब एकचोटि हेरौँ के छ जोडा मिलाउने। ओके क्वेश्चन 46 आन्सरको धेरैजनाको सी भन्ने आन्सर आइरहेछ। कसै कसैको बी पनि आयो। स्वरको बी बी आयो। सुशीलजीको बी आयो। समीक्षाजीको बी आयो। ओके बी लेख्ने साथीहरूको सङ्ख्या बढ्दो रहेछ। थ्याङ्क यू। क्वेश्चन 46 आन्सर हामी हेरौँ। क्वेश्चन 46 आन्सर बी नै हो। हामी बीमा गयौँ र पोल्यान्ड यो भइहाल्यो। क्रमशः हामी जान्छौँ यसरी। ओके क्वेश्चन 46 आन्सर बी र क्वेश्चन 47 जाउँ। क्वेश्चन 47 मुस्तिर मानव अवशेष कुन देशमा भेटिएको अवशेष हो। तपाईँ धेरै अल्झाइन यो छोटो प्रश्न फ्रान्समा हो। ओके क्वेसन 48 अगाडि बढौँ। थ्याङ्क यू धेरैजनाको मिलेको छ। 48 फर अ लङ प्लानेट कुन संस्थाको नारा हो। फर अ लङ प्लानेट ओके सबको मिक्स प्रतिक्रिया आयो यो प्रश्नमा पनि। फर अ लङ प्लानेट कुन संस्थाको नारा हो भनेको छ। डी हेर्नको डी आइरहेछ तपाईँहरूको हो। हेर्नुहोस् है प्रश्न फर अ लङ प्लानेट कुन संस्थाको नारा हो। ल पुरो खतम क्वेसनर 48 आन्सर ए यो धेरै कमले मिलाउनु भयो धेरै कमले। बिम्स्टेकको जलवायु परिवर्तन क्षेत्रमा सहयोग गर्न संयोजन गर्ने राष्ट्र कुन हो। बिम्स्टेकको जलवायु परिवर्तन क्षेत्रमा सहयोग गर्न संयोजन गर्ने राष्ट्र कुन हो। भुटान बङ्गलादेश ओके क्वेसन 49 को आन्सर बिम्स्टेकको जलवायु परिवर्तन क्षेत्रमा सहयोग गर्न संयोजन गर्ने राष्ट्र कुन हो भनेको छ क्वेसन 49 ले। 49 ले भुटान हो कि बङ्गलादेश हो कि नेपाल हो कि भारत हो।
ओके थैंक यू। यहाँ कसैको केही कसैको यसमा मिक्स आएको छ। बङ्गलादेश यसको आन्सर बी, यसको 14 को आन्सर बी र अन्तिममा 50 व्यक्तिको अपराधी गतिविधिहरूको सार्वजनिक सार्वजनिक सुरक्षामा पर्ने खतराबाट सचेत गर्न दिइने नोटिसलाई कुन नोटिस भनिन्छ भनेको छ। तपाईँहरूले येल्लो नोटिस, अरेन्ज नोटिस, ब्ल्याक नोटिस र ग्रिन नोटिस। थ्याङ्क यू सबैजना, धेरैजनाको मिलेको छ, कतिपय साथीहरू कुनै कुनै मिलेको छैन। यसको आन्सर चाहिँ के हो त, हामी गयौँ अगाडि यसमा चाहिँ धेरै नोट वेट गरेनौँ, ग्रिन नोटिस। यसमा चाहिँ हामी क्वेसन 50 को आन्सर आयो ग्रिन नोटिस। थ्याङ्क यू सो मच तपाईँलाई, धेरै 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 धन्यवाद हजुरलाई। धेरै मिहिनेत गर्नुहोस्, अझै मिहिनेत गर्नुहोस्। आजको प्रश्न थोरै कुनै कुनै प्रश्न अलिक गाह्रो थियो र तथापि तपाईँले मिलाउनु भयो, खुसी लाग्यो। थ्याङ्क यू सो मच, धन्यवाद सबैजनालाई। र अब यसपछि अब यो हाम्रो क्लास चाहिँ अब क्लास सुरु गरेकै छौँ, सुरु गर्न सक्नुहुन्छ। थ्याङ्क यू, धन्यवाद सबैलाई। र त्यसपछि ओके थ्याङ्क यू। को साथले यहाँ कुन ग्रुपमा हाम्रो के पढाउन बाँकी छ लेख्दै हुन्छ त्यो मैले हेर्न भ्याइएन, एकदम फास्ट भयो। अर्चनाजी हो के हो कुनै है, ओके ल थ्याङ्क यू, लङ प्लानेट भन्दै हुन्छ। थ्याङ्क यू सो मच, धन्यवाद सबै साथीलाई। अब भने हामी आजको लागि बिदा हुन्छौँ र भोलि फेरि पुनः हामी उपस्थित हुन्छौँ। भोलि बेलुका 8:15 बजीबाट ओपन गर्छौँ, 8:30 क्लास सुरु गर्छौँ, क्वेसन आन्सर डिस्कसन क्लास। थ्याङ्क यू सो मच, धन्यवाद सबैजना, धेरै धेरै धन्यवाद। धेरै अध्ययन गर्नुहोस्, मिहिनेत गर्नुहोस्। हामीले जुन मैले टार्गेट गरेका थियौँ, तर हामीले भनेको थियो यो महिनाभरि क्वेसन आन्सर डिस्कसन क्लास भनेको थिएँ, हामीले 19 सेटमा प्रवेश गरेका छौँ। अर्चनाजी तपाईँको अलिक म्यासेज पढ्न भ्याइएन, थ्याङ्क यू, धेरै लामो म्यासेज आयो, अरू म्यासेज छोपियो। यो क्लासमा क्वेसन आन्सर डिस्कसन क्लासभन्दा बाहेकको अरू कुरा गर्न भ्याइदिएन। ओके ल थ्याङ्क यू सो मच, धन्यवाद सबैजनालाई। आजको लागि बिदा, र हामी फेरि भोलिबाट जोडिन्छौँ है त। लास्ट थ्याङ्क यू, धन्यवाद सबै साथीहरूलाई, र आजको लागि बिदा, र भोलि भेट्छौँ। अब हामी भोलि बेलुका 8:15 भेट्छौँ सबैजना, र त्यसपछि पर्सिबाट त हाम्रो अब फागुन 1-2 फिजिकल क्लास पनि हुने जानकारी तपाईँलाई सबैलाई छ। जो जो साथीहरू फिजिकल क्लासको हुन्थ्यो उहाँहरू जोइन गर्न सक्नुहुन्छ, तथापि अनलाइन पढ्ने भएपछि अनलाइन पढ्दा पनि हुन्छ। हामी तपाईँहरूलाई क्लासमा पनि खबर गरिहाल्छौँ है, अनलाइन क्लासमा 1 गते गर्ने 2 गते गर्ने भन्ने सन्दर्भ तपाईँलाई हामी क्लासमा पनि खबर गर्छौँ, अनलाइन क्लासको खबरमा है। एनिवे थ्याङ्क यू सो मच, तपाईँ धन्यवाद सबैलाई, धेरै धेरै धन्यवाद। तपाईँ जोडिनु भयो, अहिलेसम्म पक्कै के लाभ होला भन्ने अपेक्षा गरेको छु। थ्याङ्क यू सो मच। ल थ्याङ्क यू हजुर, धन्यवाद सबैलाई। गुड नाइट, गुड नाइट एभ्री वान, गुड नाइट सबैजनालाई।